श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता पुष्प लिएर हात जोड्ने यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चन्दन अक्षता पुष्प पुस्तकमा चढाइदिने श्री स्वस्थानी परमेश्वर्यै नमः। एकादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्ग पतन भएपछि श्री महादेवले चित्त थाम्न नसकी हा प्राण प्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि चेत आयो र सुस्केर हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बौला जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नु भएका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भई हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन। इन्द्रको अमरावती ल्याउँ, अब हामीलाई कसले सुन सक्छ र भनी आफ्ना अस्त्रशस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाईँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्नासाथ इन्द्र डराई, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरी जित्न को सक्ला र? तँसँग लड्नुभन्दा बरु भाग्नै निको छ। भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आई बसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तीनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नु भयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एक सुर हुनुभएको हो? आँखा उघारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बल जफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखि देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नु भयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबैले मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेव यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नु भयो।
इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशोऽध्याय। 12 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अपतपस्या गर्न उत्तरा पन्थमा जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानु भएको त दक्षिणतिरको बाटो लाग्नु भएछ र जाँदा जाँदा कर्नाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखे र एउटीले अर्कोसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सदैवी मर्नाले बौला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। हामीहरूलाई कामभोगमा सन्तोष दिन पनि सक्दैनन्। यस कारणले हामीहरू श्री महादेवको पछि लागि जाऔँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि श्री गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथे भन्नुभयो र ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्, अब तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौँ, अब जसो गर्नु हो चाँडै गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादीले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्न साथ ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक थरको स्तुति गरी आफ्ना आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि गतिला नहोउन् भनी श्राप दिएर उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यहाँ पछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भने जस्ती, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा भएकी, चन्द्रमा जस्तो उज्जवल मुख, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेकीदेखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित न्वारण गराए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भनी नाम राखे।
हिमालयले पनि मणि माणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउने छिन् र चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछन्। तिम्रो भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। यहाँ पछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईँलाई योग्य छन्। लक्ष्मी भन्दा परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। र नारदले त्यो धन्दा तपाईँलाई किन चाहियो? म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्छन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो। तपाईँका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारदले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा गरिदिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिएर भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानु भयो। मेनकाले आफ्नी पुत्रीलाई हिरा मोती माणिक्य रङ्गबिरङ्गका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी भनिन्, मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्छन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड। त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग गई, म यहाँ कहीँ पनि छैनन्, कसो गरौँ भने।
यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्तुई गरेर विष्णु आदि सबै देवता आफ्ना आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको पूजा आराधना गरी यस्तो गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे शुभे मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। तिनले हे जगदीश्वर मैले बालक अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी हजुरलाई भजिरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेको छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। र श्री महादेवबाट हे देवी तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। र श्री महादेव आज्ञा गर्नुहुन्छ हे देवी विष्णु आई तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुन्नी तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्धान हुनुभयो। त्यसपछि उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखि रिसाएर त कहाँ गइथिस् भनी सोधे र तिनले हे पिता केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान गर्नु लाग्नु भयो र लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारानका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनका निम्ति नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा र पद्म लिई गरुडमाथि सवार भई तिन कहाँ आई हे देवी तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान ल्याऊ भन्नुभयो। त्यो सुनि तिनले हे परब्रह्मन म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ हे गिरिजे सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु। एक चित्त भई सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा फेरि भन्दछन् हे लोकनाथ त्यस व्रतको विधि कसो हो, के गर्नुपर्छ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 अर्थात् 108 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेडीको पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 पान, जात जातका फलफुल तयार गरी आर्सी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल र वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु। हे पार्वती श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टासु च दले सेव मातृकाष्ठ स्तस्था खड्गम त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्ण बद्दिका साभा स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलमा पातै पछि 8वटी मातृकाहरूका माझमा बसेकी 4 हात
3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलहार गर्नु। रातमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आउनु हुनेछ। तिम्रो भक्तिदेखि म खुसी भए, श्री महादेव स्वामी पाए भनी वरदान समेत दिनुहुनेछ। यति श्री स्वस्थानी परमेश्वरीको व्रतविधि श्री विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती व्रतोपदेशो नाम 12 त्रयोदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो। उमाले विष्णुका आज्ञाले सङ्गिनी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाका छोरा जन्मने छन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यदि इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला र? उनै श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराए र वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भने। इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस कारणले तिमी उहाँ गई श्री महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रतिका साथ उत्तरा पन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुको टङ्कार गरी
कानसम्म ताँदो खिची श्री महादेवको मर्म ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर पुलुक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवको पाउमा परी बिन्ती गर्न लागिन्। हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार फणा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकौँली। हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामीलाई जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र भई प्रद्युम्नका रूपमा जन्मनेछन् अनि त्यही बखतमा तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फिरिन्। महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी श्री महादेव स्वामी पाऊँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको र फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्रको स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी उमाले व्रत गरिरहेको ठाउँमा जानु भयो। उमाले सबै व्रत गरिसकी हातमा अर्घ पात्र लिई श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ। यस्तै अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरू पनि सक्दैनन्। म कसरी सकौँले? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी तरह तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्र स्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नु भयो। गिर्जाले देखि यथायोग्य अर्थात् जसरी ठिक हुन्छ उसै गरी पूजा गर्न लागिन् र भनिन्, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन्। अनि इन्द्ररूप श्री महादेव आगे गर्नुहुन्छ, हे गिरिजा, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, त्यो ठिक होइन। हेर महादेव कस्ता छन् त, त्यो पनि विचार गर। बहुला जस्तो महानिर्घिणी, सर्पका गहना लगाउने, कम्बरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगणसँगमा लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म केही नलिई फिर्ने घोर मूर्ति अर्थात् डरलाग्दो मूर्ति भई शमशानमा बास गर्ने यस्ता विरूपका महादेव र यस्ती सुकुमारी रूपले बलेकी शिलमा ढलेकी तिम्रो जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। इन्द्ररूप श्री महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यो, श्री महादेवलाई नाना तरहले निन्दा गर्यो, यो मैले सहन सकिनँ। म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप श्री महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन,
तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको तिमीले नै खोजेको महादेव चाहिँ म नै हुँ, धन्य रहेछौ। तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकीले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भनी उनका साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखि आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। गिरिजा कन्यादान लिन भने श्री महादेव आउनु भएछ। अब कन्यादान गर्ने सामग्री तयार पार भनी अराए। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीया दिन लग्न ठहर्याई स्वर्ग मर्त्य र पाताल तीनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानको बखतमा आइबसे। चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नु भयो। ऋषिहरू 4 वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाच गान बजान गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्या रङ्ग बिरङ्गका कपडा थरी थरीका गहनाले ठाँटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा उसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेट्याउने भइन्। 16 श्रृङ्गारले सजाएकी त्यस्ती उमा महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्ता देखिए। तरह तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिलकुश लिई उमाको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा, तपाईँको गोत्र के हो? बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानी उधो मुख गरी रहनु भयो। यो देखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बनाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महादेव 3 भएका छन्, फेरि 3 भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष अर्थात् कसैबाट नजन्मेका, तिनका बाउ पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमाको वर्णन गर्न 1000 जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी नसक्नुला र? जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फुलको माला लगाइदिई 3 फेरा परिक्रमा गरी पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धासाथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ,
तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्री महादेवहरूलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनीलाई आज तिमीले जुवाई गरायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिए र सबै आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्याय। चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ पछि गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जोर जनै, 8 पान, 8 कुडका सुपारी सगुन समेत ल्याई, हे स्वामी मेरो तपस्या पुरा भयो। केटाकेटीदेखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरेर, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। उनीहरूलाई यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। पार्वतीले यति भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य रहेछौ। दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भने बताउन लाग्नुभयो। हे प्रिय, अस्वस्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, उहाँ उनैले त्यो व्रत प्रकाश गरिदिनन्। यो सुनि पार्वतीले हवस् भने ऋषिलाई डाक्न पठाइन् र अस्वस्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयारै छु भनी बिन्ती गरे र यो सुनि पार्वती आज्ञा गर्दछन्, हे अस्वस्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी श्री विष्णुले आफूलाई बताएको व्रतविधि बताई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अस्वस्थामा ऋषि खुसी हुँदै श्री महादेव उमादेवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। अनि पछि एक दिन श्री महादेवले गिरिजा कत्तिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई गिरिजाले देखिनन् र यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र चित्त आकुल गरी बिलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी अत्याई लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभएको हो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमनै भन्न लाग्नुभयो, यी पार्वती मलाई यसै छोड्ने भएनन्, यो रूप छोडी अर्को रूपले वन विहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्धान भई श्लेषवान्तक वनमा एक्लै गई किरातीको भेष गरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। यो वन काठमाडौँको पशुपति वरिपरि छ। श्लेष अर्थात् कफलाई नाश गर्ने लप्सिका रुख धेरै भएकोले यसको नाम श्लेषवान्तक रहेको हो। हे अगस्त्य मुनि, श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले मनमा साह्रै दुःख माने महादेवले यसै मलाई किन छल्नु भयो भने मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गर्दै हेर्दा श्री महादेवले किरातीको वेश लिई श्लेषवान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र
पार्वतीले श्री महादेवलाई छल्नका निम्ति चटक्क परेकी राम्री किराँतिनी बनेर तरह तरहका हाउभाउ कटाक्ष गर्दै श्लेषमान्तक वनमा गई ठुलो एउटा रुखका छहारी मुनि बसिरहिन्। श्री महादेव पनि वन बनै फिर्दै त्यहाँ आइपुग्नु भयो र किराँतिनी रूप पार्वतीलाई देखि मोहित भई सोध्न लाग्नु भयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनको बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि? यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसे कि? यो सबै कुरा मलाई भन। यति किरात रूप श्री महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका। यस्ता डरलाग्दा श्री महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही पनि लाग्दैन। तपस्या गरी बसेको छु। यसरी दुई स्त्री पुरुषका अनेक कुरा हुँदैमा साँझ पर्यो अनि किराँती रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु। हामी दुवैजना यही बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वती भन्दछन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस, एक्लै यस्तो एक्लास वनका बीचमा कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री राम्री स्वास्नी मानिस देखेपछि अरू केही पनि सम्झँदैनन्। तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले, हे सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो। स्त्री पुरुष दुवै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीको मनमा यसै बसी कति निर्वाह होला। यी भोलानाथ त यसै बसेर पनि दिन बिताउन सक्दछन्। अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए जस्तो गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पायौँ। यसरी बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले, यो कसले भनो? म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ केही नदेखी देवताहरूले भने होलान् भन्ने सम्झी चुप लाग्नु भयो। श्री महादेवले किराँतिनी रूप गिरिजालाई नदेखी खोज्न लाग्नु भयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउति अल्मलिएकी थिइन्। किरात रूप श्री महादेवले त्यहीँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्छन्, हे किराँती, भोक लाग्दा कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भन्। त्यो बेला त्यस्तै अत्यन्त राम्री किराँतिनी रूप श्री उमादेवीलाई देख्दा महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनु भयो। तोदेखि किराँती रूप उमादेवी भन्छन्, हे किराँती, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताएको छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरी बसेकी छु। तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने म तुरन्त श्राप दिई हत्या पनि गर्नेछु र मर्नेछु। यति किराँतिनी रूप उमादेवीले भनेको सुनि किराँती रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ, वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति रूप लिई दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिरिजाले मनमा खुसी मानी पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कल्याण लिन मेरा बाबा महतारी कहाँ हिँड्नु होस्। त्यो सुनि ल हुन्छ भनी उनी किराँतिनी रूप उमाका पछि लागि श्री महादेव
जानुभयो। जाँदा जाँदा ती दुवै हिमालय पर्वतका घरमा पुगे। तब श्री महादेवले थाहा पाई यी उमा पो रहेछन्। मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन्। अब मैले कसो गर्ने भनी तहाँदेखि अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनका उत्तर भागमा गई रहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरी ध्यान दृष्टिले विचार गर्दा किरातेश्वर शिवलिङ्ग भई रहेको चाल पाई बागमतीका किनारमा गई त्यहाँ नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप चढाई पूजा गरी तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसको सबै दुःखको नाश हुन्छ, धन सम्पत्ति बढ्दछ। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशमा बास बस्न पुग्दछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी आफ्नो स्वरूपको दर्शन दिनुभयो। र जगन्माता पार्वतीले मनमा खुसी मानी पाउमा परी दण्डवत प्रणाम गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्। हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरले गुनासो गरेको सुनि श्री महादेव खुसी भएर पार्वतीलाई अङ्कमाल गरी आफ्नो काखमा लिई त्यहाँदेखि अन्तर्धान भई हिमालय पर्वतको घर जानुभयो। त्यसरी श्री महादेव र पार्वतीलाई आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराख्नु, उहाँ जाउँ, तिम्रा बाबा महतारीसित बिदा हौ भन्दा पार्वतीले हवस् भनिन् र दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। श्री महादेवले ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्गे भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौँ। यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालय बहुतै खुसी भए श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पितामह, तपाईँले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरा सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै श्री लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेकोमा उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष मेरा घरमा राज हुनुभएको देखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार भस्म हुन लाग्यो। त्यसबेला तपाईँले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, 4 वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटि कोटि नमस्कार छ। हे देवादिदेव, ब्रह्मा पनि तपाईँ, चर अचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, 10 दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ,
तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन। हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन। मेरो कसरी होला र? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव खुसी भई हँसिलो मुख गरी, हे पर्वतराज, तपाईँको भक्ति देख्दा म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गई प्रमथगणले सहित भई आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। पञ्चदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि एक दिन पार्वतीले बुकुवा घस्टा निस्केको मैलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिरोच्छेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरच्छेदन गर्नुभएको हो भनी अति करुण शब्द गरी रुँदै शोक गर्न लागिन्। र त्योदेखि श्री महादेवले, हे पार्वती, मैले थाहा पाइनँ र त्यसो गरे शोक नगर, जीवित तुल्याइदिन्छु भने बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भने अराएर चन्द्रबाण पनि दिई पठाउनु भयो। ती गणहरूले चार दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखे र श्री महादेवको आज्ञा भयो बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिरच्छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिई हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडी जीवित तुल्याइदिनु भयो र त्यो मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे। हे अगस्त्य मुनि, अनि पछि श्री महादेव पार्वतीसित भुली भित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकी भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुली भित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसार रक्षा हुन सक्दैन, यसकारण तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यो सुनि अग्निले हवस् भने कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताला लगाउने प्वालबाट भित्र पसी बिच्छुक रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए, बरु केही दिउँ, जाओस् भनिन्। तब श्री महादेवले आफ्नो हातमा आफ्नो वीर्य लिई ला भनिदिनु भयो। अग्निले त्यो वीर्य मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराई अनर्थ भयो भने गङ्गाका तीरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बलै झैँ बढिरहेको थियो। सप्तऋषिका 7वटी पत्नीहरू गङ्गा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बाली आएछ तापौँ भनेर तीमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनी गइछन्। 6वटीले आगो तापी घर आए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो र त्यो ऋषिहरूले चाल पाएर तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका अर्थात्
किरकिटो तारा भइरहे। यस वीर्यदेखि षट्पत्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ, जो अघि होला उसलाई वरदान देऊला भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भने उति नै खेरी उठी मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसाका पासमा गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोध्यो, हे विनायक, आज किन यस्तो निनाउरो मुख गरी आउनु भयो? यो सुनि गणेशले सुमेरु प्रदक्षिणा गरी आउनु भनी श्री महादेवले आज्ञा गरेका कुरा र कुमार मयूरमा चढी हिँडिसकेको वृत्तान्त भनी, अब कसो गरौँ? तँ यस्तो सानो, म यस्तो ठुलो पेट र लामो सुँड भएको, तँ मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, उमादेवी र गङ्गा 3 जना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भने प्रदक्षिणा गरी दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिस् भनी श्री महादेव, उमादेवी र गङ्गा 3 जना बसेका ठाउँमा गई अञ्जली बाँधी, मेरा सुमेरु पनि तपाईँहरू, अरू सबै देवता पनि तपाईँहरू भनी 3 फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेन। यो सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेलीपुष्प, अष्टोत्तर 100 जनै, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 जात जातका फूल, धूप, दीप, नैवेद्य र सबै सामग्री तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भनी यो सुनि श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिले तिम्रो पूजा गरे मात्र कार्यसिद्धि होस्, नत्र नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि फेरि बिन्ती गर्छन्, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान कसको पायो र अमरावतीलाई पनि लियो, फेरि कसले त्यसलाई मारिदियो, फेरि इन्द्रले कसरी रजाई गरे, यो सब वृत्तान्त आज्ञा गर्नुहोस्। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर,
तँ तपस्या गर्ने भए दुग्ध प्रवास नाउँको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र त्यहाँ ठुलो कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले मलाई मार्न नसकुन्। फेरि जसले मेरो शिर भुइँमा गिराउला त्यो पनि शिर फुटी मरोस्, सबै देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र पनि दिए अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नगर्ने सब दैत्यलाई साथमा लिई युद्ध गर्न इन्द्रको सहर अमरावतीमा गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरी आफ्ना अस्त्रशस्त्र लिई युद्ध गर्न अघि सरे। देवताको र दैत्यको घनघोर लडाईँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे। त्योदेखि तारकासुरले शुक्राचार्यसँग गई हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीविनी विद्या पढी पानी छरिदिए र मरेका दैत्यहरू सबै बाँची फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि रिसाएर ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटी केटी सेनाको नाश भयो। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे हुने हुँदा देवराज इन्द्र समेत सब देवताहरूले हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिसित गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले हे महाराज, यो लडाइँमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षमा ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्षभन्दा बढेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ। तसर्थ तिमीहरू श्री महादेवका शरणमा जाओ भन्दा त्यहाँदेखि सबै देवताहरू भागी मर्त्यमण्डल नेपाल मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यको राजा तारकासुरले स्वर्ग, मर्त्य र पाताल तिनी लोकको रजाइ गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइरहेका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदेलान्। श्री महादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्री महादेव कहाँ गएर हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भने बिन्ती गरे। त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष र गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउँला। त्यस्तो आज्ञा सुनि इन्द्रले हवस् भने सबै देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत र प्रमथगणलाई साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनि हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्सेका हुन्, म गई सम्झाइ आउँछु भने साइत सारिराखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादी देवताले विघ्न पर्यो, यो साइत भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावतीमा गए। देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेटी योजन अर्थात्
4 कोसपछि हटाइदियो। त्योदेखि कुमारले रिस चुर भएर तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्गले हानो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदैमा ठिक बेला पारी तारकासुर दैत्यको शिर काटिदियो। त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बीचमा समाती लिनुभयो। गिड भूमिमा गिर्यो। तारकासुर मरेको देखि दैत्यगर डराई 10 दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्री महादेव चाँडैमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्नर भूत प्रेत पिशाच र प्रमथगण सहित भई सबै देवताहरूले धन्य धन्य भनिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा भए अमरावती जाँदा हौँ। त्यो सुने श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथमा लिई अमरावती गई आनन्दले रहे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुरदैत्यवधो नाम 15 षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृगका बथान भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यदि देवताहरूले बिन्ती गरेको सुनि पार्वती आए गर्छन्, हे देवता हो, श्री महादेव यहाँ आउनु भएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा ठुलो तलाउ छ। त्यही सुनको जस्तो वर्ण, 3 आँखा 1 सिङ भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बसिरहनु भएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरू त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेलामा लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा खूब राम्रा आँखा, 1 सिङ, सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो, स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो यस्तो मृगलाई टाढैबाट यी 3 देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणानिधान, ब्रह्मा विष्णु र इन्द्र 3 जनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नगिजमा गए। यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भाग्यो। त्योदेखि विष्णु आगे गर्नुहुन्छ, हे ब्रह्मन, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी 3 जनाले घेरा दिई समाउँ भन्दा लौ भनी 3 जना 3 तिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका श्रृङ्गका फेदमा विष्णुले समाउनु भयो। फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनु भयो। फेरि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउनु बित्तिकै मृग
अन्तर्ध्यान भयो। सिंह मात्र 3 जनाका हातमा रह्यो। 3 जनाले बलले समाएको हुनाले सिंह 3 टुक्रा भई 3 जनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएको देखि हामीहरूले साह्रै अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी 3 जना त्यहीँ बसी हे ईश्वर हाम्रो अपराध क्षमा गर्नुहोस् भनी अनेक तरहले स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भएँ, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले हे ईश्वर तपाईँको जप ध्यान हामीहरूले कहिले पनि नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यदि देवताहरूले भनेको सुनि श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो र फेरि देवताहरूले हे ईश्वर तपाईँको यो सिंह कहाँ राख्ने हो, 3 टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्ष्नुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह 3 टुक्रा भएकोमा तिमीहरूलाई केही पनि अपराध लाग्दैन। सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल नेपालमध्ये गोकर्णमा, विष्णुको हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसँग गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई ठुलो आनन्दले रहनुभयो। हे अगस्त मुनि त्यही बखतमा नैऋत्यकोण लङ्कादेखि रावण नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई विचेत भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण के माग्छस् माग भनी आज्ञा गर्नुभयो र रावणले के मागु, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लो माग भनी आज्ञा भयो। रावणका मनमा अब म के मागु, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै मागु भन्ने भई श्री महादेवसित बिन्ती गरो, हे ईश्वर अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी श्री महादेवसित विदा भई गयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष तिमी को हौ, कताबाट आयो, तँ बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायो भनी सोध्नुभयो। रावणले हे सुन्दरी लङ्काका राजा रावण भनेको म नै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। उनी पार्वती यी हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्दछन्, हे रावण ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन। अरूले देखे भने के भन्छन्, ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्छु सुन। महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकै पार्वतीलाई लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यही छोडो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी तरह तरहसँग पूजा गरी राखे। उता श्री महादेव विचेत भइरहनु भएको थियो। त्यहाँ गई रावणले बिन्ती गर्न लाग्यो, हे ईश्वर तपाईँले मलाई छली मायाले एउटी स्वास्नी मानिस बनाइदिनु भएछ। मैले थाहा पाइनँ र लिएर गएको थिएँ, बाटामा फालिआएँ। दिने भए तपाईँले आसन गरिरहेका बाघको छालाभित्रकी पार्वती पाऊँ।
त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्त्रीलाई सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई श्री महादेवलाई प्रणाम गरी महादेवले माया गरी बनाएकी स्त्रीलाई काखमा बोकी लङ्का गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठमा जानुभयो। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवरमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेलामा अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली र भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छन्, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के कुरा साँच्चै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले श्री महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भने पार्वतीले हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्नासाथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भुइँमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न श्री महादेवको रूप लिई आएको थाहा पाए द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालैमा हावाभन्दा दोब्बर चाँडो गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो। हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवरमा गई राजहंस भएर आनन्दमा रहनु भएको छ। यस्तो अवसर पारी पापी जलन्धरले मलाई छल्न भने श्री महादेवको रूप लिई आएछ। मैले चाल पाइनँ र श्री महादेव आउनुभयो भने खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ठ आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेको हुँ, अब कसो गर्ने हो? यदि जगतकी माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दागा गर्न माया रूप भई छल गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भने पार्वतीसित विदा भई गरुडमा चढी वेगसँग माघ सरोवरमा जानुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां श्री विष्णु मान सरोवर गमनम नाम षोडशोऽध्याय। सबैले पुष्पाञ्जलि लिई हात जोड्ने। उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरी नमः। सबैले पुष्पाञ्जली स्वस्थानी मातामा अर्पण गरिदिने। आजै सब्स्क्राइब गर्नुहोस् जय होस् टिभीलाई। उपचारका लागि भेट्नुहोस् ज्योतिष तथा तान्त्रिक गुरु हरि बोहराज्यूलाई। सम्पर्क नम्बर 98 44 21 24 35। ठेगाना सुकेदारा सृजना चोक काठमाडौँ।